भण्डारीको हत्याबारे डरलाग्दो खुलासा भएको छ। अवश्य पनि बिजी हुनुहुन्छ भने यो भिडियो समय दिएर पुरा हेर्नुहोला। मदन भण्डारी को हुन्, कुन पार्टीका थिए, कस्ता व्यक्ति थिए, उनको मृत्यु भएको अथवा दुर्घटना भएको हो या हत्या भएको हो, अहिले आएर बल्ल ठुलो पर्दाफास भएको छ, त्यो पनि आफ्नै नजिकको साथीबाट। अवश्य पनि आज मैले एउटा मात्र अपडेट दिएर आएको छु, मदन भण्डारीको हत्याबारे डरलाग्दो खुलासा। बिजी हुनुहुन्छ भने मैले फेरि पनि भन्दैछु, भिडियो समय लिएर पुरा हेर्नुहोला। के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। मदन भण्डारी एक देशका देशप्रेमी नेता थिए, तर उनको दुर्घटनाको नाममा हत्या गरिएको डरलाग्दो खुलासा भएको छ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। अवश्य पनि दर्शकबिन, यो भिडियो एकदम इम्पोर्टेन्ट छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, भिडियोलाई यति धेरै सेयर गर्नु कि सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, र त्यो हत्यारालाई कडाभन्दा कडा सजाय पनि होस् अवश्य पनि। अब हामी ढिला नगरिकन लाग्दैछौँ आजको विषयवस्तुतिर। फेरि पनि भन्न चाहन्छु, यो भिडियोलाई जति सक्दो सेयर, लाइक र कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको मनमा केही जिज्ञासा छ भने अवश्य पनि तल कमेन्ट गर्नुहोला। दर्शकबिन, मदन भण्डारीको हत्याका योजनाकार गिरिजा प्रसाद हुन् उमेश गिरी। कसरी भयो त? अवश्य पनि भिडियो पुरा हेर्नु। नेपाली काङ्ग्रेसका पुराना कार्यकर्ता एम कोइराला परिवारका अत्यन्तै विश्वासपात्र भनेर चिनिने कुनै जमानाका चर्चित व्यक्ति उमेश गिरीले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको हत्याको योजना तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गरेको दावी गरेका छन्। डिसी नेपालका विजय मिश्रसँगको कुराकानीका क्रममा सो बेलाका अत्यन्त चर्चित नेता भण्डारीको हत्याको योजना घटनाभन्दा छ महिना पहिले विराटनगरको कोइराला निवासमा बनाइएको दावी पनि गरिएको छ। जनताको बहुदलीय जनवादका पढेता भण्डारीको 2050 जेठ 3 गते दासढुङ्गामा उनी चढेको जीप त्रिशुली नदीमा खसेपछि निधन भएको थियो। त्यस यता उनको हत्या भएको हो कि दुर्घटनामा मृत्यु भएको हो भन्ने विवाद जारी रहेको थियो। यही विवादका बिचमा तत्कालीन प्रधानमन्त्री कोइरालाका विश्वासपात्र उमेश गिरीले नयाँ खुलासा गरेका छन्। मदन भण्डारीको दुर्घटना हुनुभन्दा 6 महिना अघि 2049 कार्तिक 16 गते बिहान कोइराला निवासको नोना कोइराला बस्ने कोठामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, नोना कोइराला र आफूबीच कोठाको ढोकाको चुक्क लगाएर मदन भण्डारीका बारेमा गोप्य कुराकानी गरेको उनले बताएका छन्। भण्डारीको हत्याको योजनाकार बारेमा रमेश गिरीले कार्तिक 16 गते नै सुईको पाएको उनले दावी गरेका छन्। सरकारी आयोगहरूले उक्त घटनालाई दुर्घटना भन्ने पनि गिरीले सोमबार विराटनगरकै उनको निवासमा गरेको कुराकानीमा कुनै वाचशक्तिको दबावमा गिरिजा प्रसाद कोइरालाको कोइरालाले मदन भण्डारीको हत्याको योजना बनाएको र त्यो योजनामा आफूलाई समेत सामेल हुन गरिएको अनुरोध स्वीकार नगरेको दावी गरेका छन्। घटनाको सम्झना गर्दै गिरी भन्छन्, 2049 सालमा लोकल इलेक्सन भइसकेको थियो। कार्तिक 16 गते मोरङको पसियामा बिपी कोइरालाको शालिग शिलान्यास गर्नका लागि एक दिन अघि नै कार्तिक 15 गते गिरिजा बाबु विराटनगर आउनुभएको थियो। कार्यक्रमपछि उहाँहरू कोइराला निवास फर्किनु भयो। साँझ 7 बजे नोना कोइरालाले मलाई फोन गरेर, उमेश, एउटा सिरियस कुरा छ, तिमीसँग सल्लाह गर्नु छ, भोलि बिहान जति सक्दो चाँडो आउन भनेर बोलाउनु भयो। गिरी भन्छन्, म भोलिपल्ट बिहान 6 बजे कोइराला निवास पुगे। घरमा माथिल्लो तल्लामा उक्लिए पहिले नोना कोइरालाको कोठा आउँथ्यो। म माथि उक्लिँदै गर्दा शेखर कोइराला र आमोद प्रसाद उपाध्याय कोठाबाट निक्लदै थिए। उनले थपे, म नोना आमाको कोठामा पसेँ। म भित्र पसेपछि गिरिजा बाबुले आऊ आऊ भन्नुभयो। नोना आमाको कोठामा उत्तरपट्टिमा पलङ थियो, पश्चिमतिर भुइँमा बस्ने ठाउँ थियो। गिरिजा बाबुले ढोकाको चुक्क लगाउनु भन्नुभयो। म चुक्क लगाएर भुइँमा बसेँ। नोना कोइराला र गिरिजा प्रसाद कोइरालाका पलङमा बस्नुभएको थियो।
गिरिजा बाबुले चुरोट तानिरहनु भएको थियो। त्यो दिनको सम्झना गर्दै गिरी भन्छन्, एकछिन चकमन्न भयो। गिरिजा बाबुको नोना कोइरालालाई भन्नुहोस् न भन्नुहोस् भन्नुभयो। नोना कोइरालाले पनि तपाईँ नै भन्नुहोस् न भन्नुभयो। त्यसपछि गिरिजा बाबुले मलाई भन्नुभयो, कुरा सिरियस छ, मदन भण्डारीलाई सिन आउट गर्नु पर्यो। गिरीले कल्पना नगरेको कुरा भएकाले आश्चर्य मान्दै भने, होइन के भन्न खोज्नु भएको? कोइरालाले तत्काल गिरीलाई सम्झाउँदै भने, मदन भण्डारीलाई सिन आउट गर्न सकिएन भने नेपाली काङ्ग्रेस नै सिन आउट हुन्छ। सिन आउट गर्न के नगर्ने भन्ने बारे दुवै तर्फबाट विभिन्न तर्कहरू दिएको दावी गिरीले गरेका छन्। गिरीले यो कार्यमा आफू सहभागी नहुने बताउँदा गिरिजा कोइरालाले आमालाई तेर्सर्छ कुरा बुझ्नु भनेको गिरीले डिसी नेपाललाई बताए। रमेश गिरीले कोइरालालाई कसको तेर्सर भनेर सोध्ने हिम्मत त गरिन्छन्, तर उनले आफै अनुमान लगाउँदै डिसी नेपाललाई भने, त्यो तेर्सर बाहिर थियो, यो बुझ्नु भारत नै हो। आफू अन्य जुनसुकै काम गर्न तयार रहेको तर मदन भण्डारीको विषयमा केही गर्न नसक्ने अडान लिँदै कोठाबाट बाहिर जाने आदेश माग्दै बाहिरिएको उनले बताएका छन्। त्यसपछि एकैपटक मदन भण्डारीको मृत्युपछि उमेश गिरी काठमाडौँ गएर गिरिजा बाबुलाई भेटेको र के गर्नुभएको भनेर सोधेको दावी गर्छन्। गिरिजा बाबुले सकियो अब त्यो कुरा नगर भनेर हो उनको भनाइ छ। प्राय निर्वाचनका बेला मदन भण्डारीको हत्याको कुरा उठ्ने गरेपछि अरू बेला सेलाउँदै गएको यो घटनाको शान्त भएको तलाउमा एउटा डुङ्गा फालेर गिरीले तरङ्ग ल्याइदिएका छन्। भण्डारीको हत्यापछि एमालेमा सबैभन्दा बढी अवसर पाउने माधव कुमार नेपाल भएकाले उनको संलग्नता समेत रहन सक्ने आशंका गरिएका गिरीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले यसको खोजबिनका लागि प्रयास गर्नुपर्ने होइन र भन्ने डिसी नेपालको सोधेको प्रश्नमा गिरी भन्छन्, मैले आफ्नो जीवनको अन्तिम समयमा यो सत्य कुरा आम मानिसलाई जानकारी गराउनु पर्दछ भन्ने ठानेर अहिले आएर बताएको हुँ। त कसले खोज्ने भन्ने कुरा उहाँहरूको हो कि मदन भण्डारीको हत्या कि दुर्घटना भन्ने कुराको खोजबिन गर्ने काम एमाले सत्तामा रहँदा गर्नुपर्ने होइन र एकमात्र साक्षी अमर आम लामालाई समेत कीर्तिपुरको चौराहामा लखेटी फिल्मी शैलीमा गोली हानेर मार्नुले भण्डारी हत्यामा नयाँ मोड लिइरहेको अवस्थामा गिरीको खुलासाले फरक ढङ्गले यसको खोजबिन गर्नुपर्ने देखिएको छ। के फेरि जाँचबुझ आयोग बन्ला र सो समक्ष गिरीले सत्य बताउलान्? सो काण्डमा संलग्न भनिएकाहरू सबै जस्तो दिग्गत भइसकेकाले गिरीको दाबीलाई प्रमाण गर्ने आधारहरू फेरि खोजी होलान् त। दर्शकबिन, यो अहिले डिसी नेपालमा आएर जुन उमेशले भन्नुभएको छ यो कुरा मलाई लाग्छ केही न केही रहस्य त अवश्य पनि छ। उहाँलाई अवश्य पनि एकपटक छानबिन गर्नै पर्ने हुन्छ। उहाँले त्यत्तिकै कुरा गर्नुभएको या के कस्तो, तपाईँलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। मलाई लाग्छ उहाँले यति कुरा खोलिसकेपछि नेपाल सरकारले कानुनी दायरामा लिएर एकपटक सोधपुछ गर्न एकदम आवश्यक छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले काभ्रे पलाञ्चोकका बाढी प्रभावित तिनवटा स्थानीय तहलाई 20-20 लाख रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। बाढी जने विपदबाट पुगेको क्षति पुनस्थापना तथा सङ्कट व्यवस्थापन गर्न राहतका लागि महानगरले 20-20 लाख रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने जनाएको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षता शुक्रबार बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले पालिकाहरूको कोषमा सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको हो। काभ्रेका पनौती नगरपालिका, रोसी र बेथान चौक गाउँपालिकालाई उक्त रकम सहयोग गरिएको महानगर विपद व्यवस्थापन समितिका संयोजक प्रेम थापाले जानकारी दिनुभएको छ। महानगरले आन्तरिक क्षति व्यवस्थापन गर्दै सङ्कटमा परेका पालिकालाई सहयोग उपलब्ध गराएको जनाएको छ। यसै गरी महानगरपालिकाले आन्तरिकतर्फ आफ्नो भौगोलिक क्षेत्रभित्र भएको क्षतिको विवरण पठाउन वडा अध्यक्षलाई पत्रचार समेत गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
तथा पूर्व गृह मन्त्री रवि लामिछाने विरुद्ध चितवनको मोगलिनमा सहकारी पीडितहरूले भयङ्कर प्रदर्शन गरिरहेका छन्। लामिछानेले शुक्रबार चितवनको इच्छा कामना गाउँपालिका मोगलिनमा सार्वजनिक सुनाई कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रम सकेर फर्कने क्रममा मोगलिन बजारमा सहकारी पीडितहरूले कालो ब्यानर र झन्डासहित प्रदर्शन र नाराबाजी गरेका हुन्। उनीहरूले नयाँ पार्टीको नयाँ काम, सहकारीको पैसा स्याम्म स्ट्यान्डबाजी बन्द गर, सहकारीको पैसा फिर्ता गर, श्रमजीवी जनताको पैसा खान पाइँदैन, गरिब मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, सहकारीको पैसा फिर्ता गर लगायतका नारा लगाएका थिए। चितवनका प्रहरी प्रमुख एसपी भावेश रेमाले सहकारी पीडितहरूले मोगलिनमा कालो झन्डा र ब्यानर देखाएको र तर लामिछानलाई सुरक्षित रूपमा पठाएको बताएका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूको संरक्षण गरेको बोल्ने एउटा गर्ने केही पनि नै भन्दै लाखौँ युवाहरूले भयङ्कर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै राजीनामा दिएर बाहिर बस्न समेत आग्रह गरेका छन्। बाढी पीडितहरूको खान बस्न बाँसको कपडाको समेत समस्या भएको छ, तर सरकार भने यस विषयमा मौन बसिरहेको छ भन्दै ओलीप्रति आक्रोश पोखेका छन्। त्यस्तै दर्शकबिन सिमलताल बस दुर्घटनामा परि मृत्यु भएका मृतकका परिवारलाई मध्य प्रदेश सरकारले 1-1 लाखको चेक हस्तान्तरण गरेको छ। सिमलताल बस दुर्घटनाका मृतकका परिवारलाई झनै 1-1 लाखको चेक हस्तान्तरण गरेको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। करिब 3 महिना पछाडि सिमलताल बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई शुक्रबार चेक हस्तान्तरण गरिएको मुख्यमन्त्री सतीश सिंहले जानकारी दिएका छन्। उनका अनुसार प्रदेशका 4 जिल्लाको 39 जना मृतकका परिवारलाई झनै 1-1 लाख रुपियाँको दरले चेक हस्तान्तरण गरिएको हो। मुख्यमन्त्री सिंहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीले शनाखत गरेर पठाएको विवरणका आधारमा चेक वितरण गरेको बताएका छन्। सिमलताल दुर्घटनामा पर्साबाट 10, बाराबाट 6, रौतहटबाट 19 र सर्लाहीबाट 4 जनाले ज्यान गुमाएका थिए। त्यस्तै दर्शकबिन जिल्ला सदरमुकाम इनरुवा 9 बबियाका कुमारी खतपुरको घरमा सबै चिज बाढीले बगायो। यही असोज 11, 12 र 13 गते सुनसरी खोलाको बाढी खोत्केको घरमा पसेपछि सबै थोक बगाएको छ। बाढीले खाना पकाउने भाँडा बर्तन बगायो भने घर अझै उभाएको छैन। विस्थापित भएको कुमारीको घरमा शिशुलाई स्तनपान गराउने ठाउँ समेत छैन। आँगनमा हिलो हुँदा खाना पकाउन समस्या छ। अहिलेसम्ममा त्यहाँका पीडित परिवारलाई कतैबाट सहयोग प्राप्त नभएको पीडित शत्रुधन खत्वेले जानकारी दिएका छन्। बाढीका कारण बबियामा खत्वे टोलका मात्र करिब 40 घर परिवार प्रभावित भएका छन्। सुनसरी खोलामा आएको बाढीले इनरुवा 4 र 9 मा असर पुर्याएको छ। घरमा हिलो र बाहिर पानी भएकाले दिसा पिसाब गर्न समेत समस्या भएको स्थानीय कुमारी खत्पेलको भनाइ छ। बाढी पीडित 5 दिनदेखि 1 छाक भुजा खाएर बस्न बाध्य भएको विस्थापित अनुसार मरिकले जानकारी दिनुभयो। उनले भनिन्, हामी 5 दिनदेखि 1 छाक खाएर बाँचेका छौँ। पीडितका लागि न गाछ न बाँस, 3 तहको सरकार कोहीले पनि सहयोग गरिरहेको छैन। हामी अब के खाएर बाँच्ने, कहाँ बस्ने केही थाहा छैन। वडा कार्यालयले पीडितका लागि भुजा चिउरा सहयोग गरेको इनरुवा 9 का अध्यक्ष बसिन्द मुन्द्री मन्सुरीले जानकारी दिनुभयो। गत साताको अविरल वर्षासँगै बाढीले घर डुबारमा परेका खत्पे मारिक र सदा सुकुमवासीको 8 परिवार सबैभन्दा बढी समस्यामा रहेको छ। मजदुरी गरेर खाने उनीहरू बाढीपछि काम नपाउँदा भोक भोकै बस्न बाध्य भएको कुमारी देवी खत्वेलले जानकारी दिनुभयो। पीडितको गुनासो सुन्न कोही नआएको र विद्यालयमा बस्दै आएको पीडित बताउँछन्, तिनै तहको सरकारले पीडितलाई घाँस बाँस कपासका लागि सहयोग नगरेको उनीहरूको गुनासो छ। पीडित परिवारलाई 2 दिन अघि मात्र राहत सामग्री वितरण गरेको र कोही भोक भोकै बस्नु नपरेको इनरुवा 4 का वडा अध्यक्ष बुवालाल मोताले दावी गरे। पीडितलाई थप सहयोगका लागि जिल्ला प्रशासन कार्यालय मार्फत पहल भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन फेरि भर्खरै
बाँकेमा माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका दुई हरियाली चौकका 48 वर्षीय बुद्धि चौधरीको मृत्यु भएको हो। उनको माटो खन्ने क्रममा ढिस्कोले पुरिएर शुक्रबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको शङ्ख पार्क स्थित एक घरबाट 6 तोला सुन चोरी भएको छ। काठमाडौँ महानगरपालिका 4 शङ्ख पार्क बस्ने 70 वर्षीय गङ्गा देवी श्रेष्ठको घरबाट सुनका विभिन्न गरगना करिब 6 तोला नगद 80,000 र 1 थान मोबाइल समेत गरी करिब 8,45,000 रुपियाँ बराबरको धनमाल चोरी भएको हो। श्रेष्ठको घरमा बिहिबार राति चोरी भएको हो। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रोल्पामा बालिकामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। माडी गाउँपालिका 2 खोलवाङका 32 वर्षीय बिसी बिक पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरीकालय घर्ती गाउँबाट खटिएको टोलीले बिहिबार दिउँसो पक्राउ गरेको थियो। बिकले 14 वर्षीय बालिकालाई विवाह गर्छु भनेर ललाई फकै आफ्नै घरमा लगेर बुधबार बलात्कार गरेको उजुरी छ। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरी अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले एनमा उल्लेख भएअनुसार आफ्नै कर्मचारी कर्मशः राख्न छोडेर भएका कर्मचारीहरूलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रिया रहेको आरोप लगाएका छन्। आयोगमा 8 महिनाभन्दा बढी समयसम्म निर्देशकहरू नियुक्त नहुँदा पनि कुनै पल नगरेका आयोगका उपाध्यक्षले बिचौलियासँगको मिल्यो मतोमा 80% उपसचिव लगायत 10 जना कर्मचारीहरूलाई एकैपटक सरुवा गराई आयोगको संस्थागत स्वीतिलाई नामेट गर्ने प्रत्यन गर्दैछ विकृतिमा उल्लेख गरिएको छ। उनले आयोगले आफ्नै कर्मचारी भर्ना प्रक्रिया यथाशक्य चाँडो नगरे सत्यग्रहण सुरु गर्ने चेतावनी दिएका छन्। यसमा पार्वधान भए बमोजिम कर्मशः आयोगको आफ्नै कर्मचारी नियुक्त गर्ने प्रक्रिया यथाशक्य चाँडो सुरु नगरी एनद्वारा स्वायत्त निकायका रूपमा स्थापित संस्थालाई मन्त्रालयको एउटा शाखाको रूपमा परिणत गरी अहिलेसम्म चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आयोगले गरेको सुधारका कार्यहरू सुनियोजित ढङ्गले उल्ट्याउने प्रयास भएको उनको आरोप छ।